yalancı sabilesine sahip olmak. Para ni mandir ma kasamai khau
Thank you.
Thank you.
Thank you.
कार्यक्रममा हामीलाई यसरी हाम्रो प्रतिभा प्रस्फुटन गर्ने मौका दिनुभयो तपाईँले कार्यक्रम आयोजन गरिदिनुभयो हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आज म हाम्रो श्रद्धेय सुमन श्रापितज्यूको शब्द र हाम्रो श्रद्धेय गुरुजी नवराज बराल गुरुको सङ्गीतमा रहेको कहिले साँदा कहिले नङ्गिन भन्ने गीत कोसिस गर्न गइरहेको छु जस्तो भए पनि सुनेर साथ दिनुहोला
चाहिँ प्रेसर उहाँका बोलाउँछन्। उहाँ धेरै सम्माननीय व्यक्तित्व हुनुहुन्छ कि उहाँको नारायणगोपालभन्दा नारायणगोपालसँग थुप्रै कार्यक्रममा उहाँ चाहिँ वादवादकको रूपमा हुनुहुन्थ्यो र उहाँको कुराकानी राख्नु भने कार्यक्रम लामो हुनसक्छ होइन अर्जुन सर, कुनै बेला राखौँ होला, एकदमै छोटो भन्नु होला है, छोटोभन्दा छोटो। म अर्जुन चाहिँ अब मैले बोल्दा शब्द र शैलीमा फरक खाला अर्थ गर्नु लाग्ला। मेरो जिन्दगी तिनवटा सहमा बित्यो, एउटा सङ्घर्ष, एउटा सङ्गीत, एउटा संस्कृतमा। करिब करिब त्यो 46 वर्षको भित्रमा मैले विश्वको कुना काप्चा पनि घुमेँ। करिब करोड करोड चाहिँ मैले लोक सङ्गीत लोकवादहरू पनि मैले श्रोताहरूलाई सुनाएँ। र अमेरिकामा हुँदाखेरि मेरो व्यवसाय के बाजाको व्यवसाय हो, करिब विदेशीहरू लाखौँ लाखौँलाई चाहिँ मैले लोकवादहरू सिकाएँ। र सङ्गीत भनेको ब्रह्माण्डको भाषा हो, र जति पनि विदेशीहरूसँग मेरो जम्का भेट हुन्छ उनीहरूले त कतिले त अङ्ग्रेजी पनि बोल्नु जान्दैन, र उनीहरूसँग मेरो सङ्गीतमा कुराकानी हुन्छ। त्यो भएको हुनाले करिब अहिले म पोखरामा आएको 4 वर्ष पुरा भयो, 5 वर्ष भयो। अनि अस्तिको त्यो रोग बाजाको चाहिँ प्रदर्शनीमा मैले मुर्चुङ्गा, बिनायो, एलम्बर बाजा, एकतारे, गङ्गा सागर बाजाहरू मैले प्रदर्शनमा राखेको थिएँ। विडम्बना के देख्यो भने नेपालीहरूले मुर्चुङ्गा पनि थाहा रहेनछ, बिनायो पनि थाहा रहेनछ, एलम्बर बाजा भने त अझ राईहरूको बाजा हो, एलम्बर राजाको नामबाट चाहिँ यो करण गरेको। कतिपय राईहरूलाई एलम्बर बाजा पनि थाहा रहेनछ क्या। र मुचु बिनायोको चाहिँ के भने रिचिङ रिचिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो भने गीत गाउने गायक मेरो गुरुबा एमपी जोशी, लक्ष्मी प्रसाद जोशी, उहाँ अब वृद्ध भइसक्नुभयो, उहाँ दमकमा हुनुहुन्छ। र अर्को कुरो यहाँलाई के जानकारी गराउँछु, यो फेवा टेलिभिजनबाट चाहिँ यो कला चन्द्र घिमिरेले पोखरामा भेटियो 18 बाजा बजाउने भन्ने पनि त्यसमा एउटा अन्तर्वाद हेरिदिनु होला। र अनलाइनमा अर्जुन चेन्कुरे हेर्नुभयो भने स्वर्गीय र वरिष्ठ साहित्यकार दाजु जदौ अनि लाल एके नीतिसँग पनि मैले नानगोपाल, अमर गुरुङ, हरिभक्त कटुवाल, गोपाल युजेल उहाँको विषयमा चाहिँ मैले अडियो त्यो उहाँको फोटो र मेरो फोटो आउँछ त्यो पनि हेरिदिनु भयो भनेदेखि यहाँले बिहान उनको। तर मैले पोखरामा आएर चाहिँ विश्वभरि लोकबाजा लोकसङ्गीत प्रचार गर्न आएको हुँ, म पपुलर हुनु र म चाहिँ मैले चाहिँ लोकप्रियता कमाउन आएको चाहिँ होइन। र मेरो अब जिन्दगी नै अब सङ्गीतमा त्यतिको हुनाले सायद मैले जिन्दगी नै समर्पण गर्छु र यहाँलाई म भन्दै म केही बाटो बनाउँछु। अब अभ्यास चाहिँ छैन, केही गल्ती भन्ने माफ दिनु भयो। Thank you.
Oh.